द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, एवं विस्तारित. supported by 2 p.m. noodles. Lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियम लिएर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, हामी सबै सभ्य, शान्त र समृद्ध समाजमा बस्न चाहन्छौँ, तर हाम्रो चाहना एकातिर छ, हाम्रो समाजको वास्तविकता अर्कातिर। भन्नलाई हामी संसार कहाँबाट कहाँ पुगिसक्यो भन्छौँ, तर व्यवहारमा भने रूढिवादी छौँ। परम्परा मानेको भन्ने न्युमा हामी कुरीति र अन्धविश्वासलाई पनि काँधमा बोकिरहेका छौँ। यस्तै एउटा अन्धविश्वास बोक्सी प्रथालाई हामीले बोकेको सयौं वर्ष नागिसक्यो। आजको यो युगमा पनि बोक्सीको आरोपमा विशेषतः महिलाहरू हिंसा, अपमान र विस्थापनको मारमा परिरहेका छन्। आउनुहोस्, कार्यक्रम महिनाको आजको एपिसोडमा हाम्रो अन्धविश्वासको पर्दा च्यातेर आफ्नै अमानवीय रूपलाई हेरौँ र संवाद गरौँ हाम्रो अन्धविश्वास कहिलेसम्म रहन्छ र हामीले यसलाई अन्त्य गर्नलाई जागरुकता कसरी गर्न सक्दछौँ। मोरङ रतुवामाईकी देवकी देवी गनगाई आजकल आफ्नै घरमा बस्न डराउँछिन्। मानसिक रूपले विक्षिप्त हुने अहिले भाइको घरमा बस्दै आएकी छिन्। 2077 साल फागुन 28 गते राति बोक्सीको आरोपमा कुटपिट भएपछि उनी घरमा बस्नै डराउन थालेकी हुन्। हामीहरू त सुतेको थिए, सुतेर बस चुप्प लागेको थिएँ। अलिकति सहीकन तब हल्ला उठाएर बस के गर्यो, हाम्रो आँगनमा पसेर सबै आदमी बस समातेर बस बाहिर निकाल्दे अब मार्दे कुट्दे बाहर गरेर बस खम्बामा लगेर बाँधिदिएको। आर्थिक अवस्था कमजोर भएकी 61 वर्षीय देवकीलाई 10-15 जनाको समूहले बोक्सीको आरोपमा निर्घात कुटपिट गरेका थिए। स्थानीय रमेश कुमार सिंह गनगाईले यो घटनालाई सामाजिक सञ्जाल मार्फत बाहिर ल्याएका थिए। रमेशले गाउँलेसँग सोधखोज गरेर घटना सार्वजनिक गरेपछि मात्र देवकीका लागि न्यायको ढोका खुलेको थियो। बोक्सी भनेर तपाईहरूको टोलमा कुटपिट भएको रहेछ भनेर मैले त्यहाँको छिमेकको साथीहरूलाई बुझ्दाखेरि हो यस्तो घटना भएको हो, के अरे उहाँलाई हातखुट्टा बाँधेर होइन समाजले सिङ्गो पुरै समाजले नै मिलेर उहाँलाई त्यो दुर्व्यवहार भएको हो भनेर मैले बुझ्नमा पाएँ। त्यसपछि त्यो बिहानको घटना हो होइन, मैले थाहा पाउँदाखेरि अनि सोधेँ। अनि म अब त्यही घटनास्थलै त जान सकिएन, जस छेउबाट बाहिरबाट बुझ्दाखेरि
घटना वास्तवमा सत्य नै रहेछ, उहाँलाई चाहिँ बोक्सीको आरोपमा दुर्व्यवहार भएको रहेछ। गाउँका केही मानिसले देवकीलाई पहिलेदेखि नै बोक्सीको आरोप लगाउँदै आएका थिए। छिमेकीहरू साना बच्चा देवकीको अगाडि पर्यो भने बिरामी हुन्छन् भन्ने गर्थे। तर फागुन 28 गते भने उनीमाथि निर्घात कुटपिट नै भयो। देवकीलाई बोक्सीको आरोपमा कुटपिट गर्ने 5 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ, तर 2 जना मात्र पक्राउ परेका छन्। मानसिक र शारीरिक यातना भोगेकी देवकी अझै विक्षिप्त अवस्थामा छिन्। घटना पश्चात जुन उपचार गरेर विराटनगर अञ्चल अस्पताल, कोशी अञ्चल अस्पतालबाट ल्याएपछि यहाँ राति उहाँ नसुत्ने, चिच्याउने, ल मार्न आयो मलाई भनेर उठेर भाग्ने यस्ता क्रियाकलापहरू देखिन्छ कि हामीलाई हाम्रो देशमा कैयौं ठुला ठुला परिवर्तन गरेको कुरामा घमक्क पर्दै गर्दा देवकी गनगाईको कथाले हाम्रो धरातल कति अमानवीय छ भन्ने देखाउँछ। हाम्रो समाजमा अपवाद बाहेक एकल, दलित, जनजाति, पछाडि पारिएको भनिएको समुदाय र कमजोर आर्थिक अवस्था भएका कैयौं मानिसहरूलाई बोक्सी या बोक्साको आरोप लगाउने गरिएको छ। तर यसो सोच्नुहोस् त, जो व्यक्तिसँग अरूलाई हानि गर्ने शक्ति हुन्छ नि, ऊ किन हेपिएर बस्छ? आफूमाथि अनाहकमा ज्यानै लिन सक्ने सम्मको आक्रमण हुँदा प्रतिकार गर्न किन सक्दैन? महोत्तरी भङ्गाहाकी 36 वर्षीया चन्दनदेवी दनुवारलाई 2076 साल भदौ 32 गते बोक्सीको आरोपमा मलमूत्र कोच्याइयो। त्यो दिन उनी जङ्गलबाट घाँस दाउरा लिएर थकित अवस्थामा घर फर्केकी थिइन्। वही के दिन में तो बुझू ना, हम समस्या से एकदम मरले से रह रही। तखनी में कुछो न रही, बाजू न सकित रही। 5-7 महीना तो हम अनु न खैलू। हमार मौसी हाथ पकड़ पकड़ के मुँह में इतना खेब। अभी वो चीज़ के पढ़ार हो याद हो तो कालू खुनी वही चीज़ के पढ़ार कर दिल कि तो घर में कालू के खाना बनले न, रात खैले न काल खैले, ओने खाना डाले। चन्दनदेवी कान्छी छोरी रेशमासँग बस्दै आएकी थिइन्। कम बोल्ने स्वभावकी चन्दनदेवी गाउँलेसँग खासै घुलमिल हुँदैन थिइन्। गाउँमा कसैको गाई भैँसी मर्नासाथ उनीमाथि बोक्सीको आरोप लागिहाल्थ्यो। बोक्सीको आरोपमा कुटपिट नै भएपछि उनी झनै डराएर बस्न थालिन्। अब डरे राख के कथी करबे? हम जाने से बाजी खेल के रही छे घर, कथी करबे? अब घरे तो बैठी पड़ते। ईटा पत्थर एते फेंकित रहलै, एकदम दुख बिछै, पीड़ा बिछै। चन्दन देवीलाई उनकै छिमेकी सविता देवी दनुवार, पोशिला देवी दनुवार, इन्द्रदेवी दनुवार र सुकेश्वरी देवी दनुवारले मलमूत्र कोच्याएका थिए। सुकेश्वरी देवीका छोरा जयनारायण मानसिक रोगी हुनुमा चन्दन देवीको हात छ भन्दै उनीमाथि दुर्व्यवहार भएको थियो। आफूमाथि भएको अन्याय विरुद्ध मुद्दा लडिरहेकी चन्दन देवी न्यायको पर्खाइमा छिन्। हम सब अदालत के जते कर्मचारी है सबके नमस्कार करै छी। हमरा न्याय चाही, हमरा न्याय चाही। हमरा पैसा न रहते हम गांव में चंदा मांग के लड़बे। हमरा कतऽ से पैसा आते? पैसा रहती तो यहने कपड़ा लगैती, यहने टेंशन में रहती। तपाईहरु मध्ये कतिजनाले बोक्सी हुन्छ भन्ने सुन्नु भएको छ या देख्नु भएको छ कि अनुभूति केही गर्नु भएको छ कि? म स्टुडियोमा सहभागी मित्रहरूसँग संवाद गर्न चाहन्छु। कसले सुन्नु भएको छ बोक्सी हुन्छ रे भन्ने बारे?
म चाहिँ आर्यचन, म सुदूरपश्चिमको हो अनि म चाहिँ गाउँ जाँदाखेरि फर्स्ट टाइम गाउँ जाँदाखेरि 2 वर्ष अगाडिको कुरा हो। एउटा आन्टी चाहिँ एकदम विक भएर मेन्स्ट्रुएसनको बेला एकदम विक भएर फेन्ट हुनुभयो कि अनि पछि उहाँ फेन्ट मात्र हुनुभएको थियो अनि एकछिनपछि जब उहाँ उठ्नुभयो एउटा बुढी आन्टी आउनुभयो, उहाँ चाहिँ स्मोक गरिराख्नु भएको थियो अनि पछि आएर अचानक उहाँलाई समातेर उठाउनु भयो अनि एकदम हल्लाउन थाल्नुभयो कि अनि त कहाँबाट आएको हो भनेर यस्तै यान त्यान क्वेसनहरू सोध्न थाल्छौँ अनि 2 जना अर्को आन्टी आएर पनि कुचोले कुट्न थाल्छ्यो कि अनि किन कुट्नेको भन्दा मैले केही बुझ्न सकेको थिइनँ होइन अनि तिमी चाहिँ कहाँबाट आएको तिमी यहाँबाट जाऊ भनेर हल्लाको हल्लै हुनुहुन्छ है उहाँ आन्टीलाई अनि त्यसपछि त्यही कुटपिट गर्नुभयो अनि पर लगेर राख्नुभयो कि अनि बच्चाहरूलाई पनि साइडमा लग्नुभयो उनीहरू पनि के भइरहेछ बुझ्न सकेको छैन मैले पनि बुझ्न सकेको थिइनँ अनि पछि चाहिँ मैले थाहा पाएको थिएँ कि त्यस्तो बोक्सी लागेको भनेर त्यस्तो गर्नुभएको हो भनेर अनि म समृद्धि शर्मा म चाहिँ त्यति बेला क्लास 5 मा पढ्थेँ होइन बर्दिया मेरो घर त्यहाँ चाहिँ मेरो घरको 2-4वटा घर अलि पर एकजना आन्टीलाई चाहिँ साँझ पखको बेलामा घरमा झाँक्री भन्ने हुन्छ नि त्यहाँ लगाइएको रहेछ अनि घर चाहिँ बाबाले त्यहाँ के को हल्ला हो भन्नुभयो अनि त्यसपछि एकछिन गएर त्यहाँ नजिकै गएर हेर्दाखेरि घर वरिपरि मान्छे झुम्मिएको अनि त्यो आन्टीलाई बिचमा राखेको त्यो चिम्टा अघि नै आएको थियो नि त्यस्तै चिम्टा लगाइएको अनि यस्तै प्रकारको कस्तो कस्तो बिहेभियर गरेको मैले देखेँ अनि म पनि हेर्न गएको थिएँ कस्तो डर लाग्यो क्या अनि त्यो आन्टीलाई देख्दाखेरि अझै पनि कस्तो माया लागे जस्तो हुन्छ अनि अझैसम्म पनि त्यो आन्टीलाई हेर्ने धारणा हाम्रो सोसाइटीमा हाम्रो घरतिर त्यस्तै नै छ। त्यो तपाईले अघि देखेको चिम्टा थियो नि चिम्टा देख्नु त्यो चिम्टाले के गर्दै रहेछन् चिम्टाले खुट्टामा पोल्दो रहेछ अनि कुचोहरू अनि अर्को हाम्रो खाना चलाउने पनियो भन्ने हुन्छ नि त्यसले पनि तातो पनियोले पनि डाम्दो रहेछ झाँक्री भन्ने हुन्छ नि उहाँले चाहिँ त्यस्तो गर्दो रहेछ। नमस्कार मेरो नाम कृष्ण प्रसाद ढुङ्गाना मेरो घर नुवाकोट। मलाई यो 50 सालतिरको कुरा हो म यहाँ काठमाडौँबाट घर जाँदाखेरि एउटा बहिनी जाइनी कात्तिकको महिना थियो साँझ परे बेलामा बेसी हाम्रो गाउँ बेसी हुन्छ गाउँ बेसीबाट घर आउँदाखेरि अँध्यारो भइसकेको थियो अनि त मलाई बोलाएर दाइ यहाँ पिपलाफेलमा एकजना गाउँको बौसी मान्छे पूजा गरिरहेको छ राति नाङ्गै बसेर भनेर भने जाउँ न भने ल हिँड म जान्छु तिमीसित जान्छु म हेर्छु भनेर जाँदाखेरि अँध्यारो भइसकेको थियो माथिबाट लैहरू त्यहाँ कपाल फिजाएर बस्यो भनेर भने आखिरी त्यो रहेछ पिपलको बोटमा बिहान पूजा गरेर त्यो कालो कपडा सेतो कपडा चलाएर छ र उसलाई त्यो के भावना पऱ्यो भने म आउँदाखेरि फलाने गाउँको बौसी यही पूजा गर्दैछ भने र के छ भने हाम्रो एउटा जाइनी त्यो गाउँमा बौसी भनेपछि त्यो ठुटो पनि त्यो आइमे भएर बस्यो कि त्यस्तो प्रथाले चाहिँ नि हाम्रोलाई छोडेको छैन। नमस्ते मेरो नाम आयुष नेउपाने। मैले चाहिँ त्यति अनुभवै गरेको कुटपिटै भएको सजाय नै दिएको चाहिँ नदेखे पनि फलानु चाहिँ बोक्सी हो है फलानुलाई चाहिँ बहिष्कार गर्नुपर्छ है फलानुलाई चाहिँ हाम्रो घर आँगनमा आउन दिँदाखेरि हामी चाहिँ सतर्क रहनुपर्छ है अथवा त्यो सुन्दै गर्दा तपाईलाई होला जस्तै लाग्यो अथवा होइन मलाई चाहिँ यो सुन्दै गर्दाखेरि पहिला आफ्नो बाल्यकालमा चाहिँ पक्कै पनि यस्ता अदृश्य शक्तिहरू हुने रहेछन् जसले चाहिँ हामीप्रति चाहिँ एउटा नेगेटिभ इनर्जीले हामीलाई चाहिँ प्रभाव पार्दो रहेछ अथवा म बोक्सीकै कारणले पनि बिरामी हुँदै रहेछु भन्ने खालको एउटा भावना चाहिँ परेको थियो। तर पछि जब मैले बुझ्दै आएँ आफ्नो एउटा पढाइको सिलसिलामा पढ्दै गएँ त्यस पछाडि मलाई जानकार भयो कि कुनै पनि व्यक्तिमा त्यस्तो बोक्सी तत्त्व अथवा बोक्सी व्यवहार जस्तो हुने चाहिँ रहेनछ भन्ने चाहिँ मेरो अनुभवले बताएको छ अहिलेसम्म। मेरो नाम सुलभ थकाली। जस्तै हामीले यो बोक्सीको सन्दर्भमा के छ भने चाहिँ अब जो मान्छे चाहिँ अलिकति डोमिनेटेड टाइपको हुन्छ या कसैलाई केही रिस्क अब भन्नाले कोहीसँग केही रिसिपी छ भने चाहिँ उसले चाहिँ उसलाई डोमिनेट गर्नको लागि चाहिँ बोक्सीको आरोप पनि लगाइरहेको चाहिँ मैले अनुभव गरेको छु। तपाईँले कतिपय समाजमा हेर्नुभयो भने त्यस्तो मान्छेलाई टार्गेट हुँदैन कि बोक्सी भनेर कि जो मान्छे अलि हाई लेभलको हुने त्यस्तो हुँदैन कि जो मान्छे अलिकति डोमिनेट टाइपको एउटा चाहिँ यो चाहिँ एउटा रिभेन्ज लिने भन्छ नि हामीले एउटा डोमिनेसन गर्ने तरिका चाहिँ यो तरिकाले गर्दा चाहिँ हाम्रो यो बोक्सी प्रथा चाहिँ यसरी पनि आइरहेको चाहिँ मलाई चाहिँ लागिरहेको छ अहिले हाम्रो बदलाको भावनाले कसैले भनेको तपाईलाई आफैलाई भित्रबाट त्यो हुन्छ भन्ने लाग्दैन मलाई चाहिँ। अरु साथीहरु नमस्ते म राजेश सुब्बा खेती दादिङबाट। सबभन्दा पहिला त मलाई यो बोक्सी प्रथा छ जस्तो लाग्दैन तर पनि म जन्मेको इन्भाइरोमेन्ट म जन्मेको समाज सोसाइटीमा
अझ पनि बेउसी प्रथा उच्च रूपमा छ। नमस्कार, मेरो नाम चाहिँ समीक्षा साई हो। समाजमा सबैभन्दा हुन्छ नि, सबैभन्दा एकल हुन्छ नि, कसैको सहयोग पाउन सक्दैन त्यस्तोलाई हेपिन्छ। कहिले पनि मैले हुन्छ नि ठुला ठुला घरका मान्छेलाई बोक्सी या बोक्सा हुन्छ नि भनेर हेपेको कहिले पनि देखिनँ। अब हाम्रो समाजमा सोच के छ भनेपछि हुन्छ नि, जो धेरै पूजापाठ गर्छन्, जो हुन्छ नि मन्दिर धाइ राख्छन्, जो राम्रा कपडा लाउँछन्, ती सधैँ राम्रा हुन्छन्, तिनको सोच सधैँ राम्रो हुन्छ। तर जो चाहिँ हुन्छ नि आफ्नो जीविका चलाउनलाई एकदम मेहनत गर्छन् र हुन्छ नि अब जस्तो छ त्यस्तै कपडा गर्छन्, जस्तो त्यस्तालाई चाहिँ सधैँ हुन्छ नि तिनीहरूको सोच चाहिँ नराम्रै हुन्छ भन्ने हाम्रो समाजमा त्यस्तो धारणा रहेको छ। त्यसैले चाहिँ मलाई के लाग्छ भनेपछि यो हाम्रो अन्धविश्वास मात्रै हो। हाम्रो एउटा समाजमा रहेको हुन्छ नि धनी गरिब बिचको हुन्छ नि ग्याप हो जसले गर्दा चाहिँ हाम्रो समाज विकृतिमा गएको छ। मित्रहरू, मान्छे खराब र असल हुन सक्दछ। आफ्नो क्षमताले कोही अति प्रभावशाली या कोही औसत हुन सक्छ, तर मान्छे मात्रै हो। हामीले कथामा सुने जस्तो न कसैसँग राक्षसी शक्ति हुन्छ न कसैसँग दैवी शक्ति। यो सबै अप्रमाणित कुराहरू हुन्, हाम्रा अन्धविश्वास र कुरीतिहरू मात्रै हुन्। कार्यक्रम ऐनामा हामी आउनेछौँ केही बेरपछि। अहिलेलाई छोटो विश्राम। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। विश्रामपछि कार्यक्रममा स्वागत छ। बोक्सी सम्बन्धी धेरै जसो आरोप महिलालाई लाग्ने गरेको हामी पाउँछौँ, तर हाम्रो समाज बोक्सी प्रथालाई लिएर कति अन्धविश्वासी छ नि। कसैले बोक्सा बोक्सी भनिदिएपछि छोराछोरीले आमा बाबुलाई नै आफन्तलाई नै वर्षौंसम्म साथ रहेको छिमेकीलाई नै पनि कुटपिट गर्छौं, ज्यानै पनि लिन लाग्छन्। यो रूढी मानसिकता कुनै व्यक्ति या परिवारमा मात्रै सीमित छैन, समुदाय नै कसरी अन्धविश्वासको चङ्गुलमा परेको छ आउनुहोस् हेरौं। कञ्चनपुरको नौरङ्गाका बासिन्दालाई ठ्याक्क तिथि मिति थाहा छैन, तर धेरै वर्ष पहिले एक गुरुबाले स्थानीय वृद्धा महिलालाई बोक्सीको डर देखाएर आफ्नो लिङ्ग पुज्न लगाएका थिए। त्यसमा एक थिइन् सदीराम चौधरीकी आमा, जसको मृत्यु भइसकेको छ। के भयो त्यो लिङ्ग पूजा अनि त्यो पहिला त ऊ जोसियालाई थियो त्यही बेला तैँले लिङ्ग किन पुजाइस् भनेर हानचुट गयो, त्यो भन्दा त्यत्तिकैमा सिद्ध्याएछ। नौरङ्गावासीमा धामी झाँक्रीप्रतिको विश्वास अहिले पनि कायमै छ। औषधि मूलोका लागि धामी झाँक्रीको शरणमा पुग्ने परम्पराकै कारण गाउँलेहरू बोक्सी हुन्छ भन्ने अन्धविश्वासमा छन्। धामी झाँक्रीले झारफुकका क्रममा बिरामी हुनुको कारण भूत प्रेत र बोक्सी हो भनिदिन्थे। यो अन्धविश्वास यहाँका मानिसको मनबाट अझै हटिसकेको छैन। पहिला यिनीहरूले झारफुकमा जान्छन्, त्यसपछि डाक्टरकोमा जान्छन्। अति भयो भने डाक्टरकोमा गए, सानोतिनो चाहिँ आफ्नै गाउँले घर भरेर बनाए हुन्छ, यिनले झाँक्री बनाए हुन्छ, तिनीहरूलाई ल्याए फुफाक बनाए गए। अति भइसक्यो, बिमारी अस्पताल जान बिमार भए जान्छन्। के भन्ने कहीँ बोक्सी लागेको छ, कहीँ के भन्ने कहीँ के भन्ने। अब उनको विश्वास मान्नु पर्यो, राम्रो हुन्छ भनेर विश्वास गरेर जान्थे। अहिले पनि नौरङ्गामा गुरुबा तथा धामी झाँक्री छन्। उनीहरूले आफ्नो सोच बदलेका छैनन्, तर उनीहरूप्रति विश्वास गर्नेको सङ्ख्या भने घट्दै गएको छ। यी कथाहरू सुन्दै गर्दा हामीलाई लाग्छ कि सब गाउँमा पिछडिएका मानिसहरूको कथा हो। तर मित्रहरू, देशको सङ्घीय राजधानी काठमाडौँमा पनि यस्तै विश्वासलाई मलजल गर्नेहरूको कुनै कमी छैन।
काठमाडौँ स्वयम्भूका श्यामबहादुर तामाङले 2022 सालदेखि झारफुक तथा जोखना हेर्ने काम गर्दै आएका छन्। उनलाई लाग्छ कति बिराम त्यस्ता हुन्छन् जसको उपचार अस्पताल गएर हुँदैन। तामाङ यो अन्धविश्वास छोड्ने मनस्थितिमा देखिँदैनन्। उनको दावी छ अस्पताल जाँदा निको नहुने रोग भूतप्रेत तथा बोक्सीका कारणले हुन्छ। बोक्सी चाहिँ छ, बोक्सी नभएको ठाउँ काहीँ पनि छैन, बोक्सीहरू छ। पढे लेखेका र सहरमा बस्नेहरूलाई बोक्सी जस्ता अन्धविश्वास अशिक्षित, विपन्न र दूरदराज गाउँमा बस्नेहरूले मात्र मान्छन् भन्ने लाग्न सक्छ। तर देशको सङ्घीय राजधानी काठमाडौँमै श्यामबहादुर जस्ता तथाकथित धामी झाँक्रीका पसल खुलेआम चलेका छन्। उनीहरू बिरामीको शरीरबाट बोक्सी हटाउँछौँ भन्ने दावी मात्र गर्दैनन्, बिरामी देखेरै बोक्सी पत्ता लगाउँछौँ भन्ने सम्मका भ्रम छर्छन्। चिन्नु त सकिहाल्छ नि, हामीले चिन्नु सक्छ, तपाईँले बताउँदैन। फलाना नाम गरेर तेरो ठुलामा हो कि सानामा हो कि तेरो भाउजू हो कि भनेर हामीले सोध्छौँ। देउता ढाकेर आसन राखेर सोध्दाखेरि तेरो कुन चाहिँ भनेपछि यो फलाना चाहिँ हो, जेठी भाउजू हो भनेर त्यो पनि प्रश्नै दिन्छ। बोक्सी हुन्छन् भन्ने श्यामबहादुर तामाङ जस्ता झारफुक गर्ने र धामी झाँक्रीले नै यो अन्धविश्वासलाई समाजमा मलजल भर्ने काम गरिरहेका हुन्छन्, जसले गर्दा कैयौं निर्दोषहरू यातना भोग्न र ज्यानै गुमाउन समेत बाध्य भएका छन्। समाजमा बोक्सी हुन्छन् भनेर भ्रम फैलाउनेहरूको कमी छैन। त्यसैगरी धर्म संस्कृतिमा बोक्सीको अस्तित्व हुँदैन भन्नेहरू पनि प्रशस्तै हुनुहुन्छ। कानुनी आँखाले चाहिँ बोक्सी प्रथालाई कसरी हेर्छ? आज हामीसँग हुनुहुन्छ महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव रेग्मी। आउनुहोस् उहाँसँग यस बारेमा संवाद गरौँ। यहाँलाई म स्टेजमा निमन्त्रण गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। बोक्सी प्रथाको बारेमा हाम्रो कानुनले के भन्छ? कानुनको नजरमा यो के हो? कानुनको नजरमा म एकै शब्दमा भन्नु पर्दाखेरिमा चाहिँ कानुनको नजरमा यो अपराध हो, कसुर भन्छौँ हामी, फौजदारी कसुर हो र यो एकदम अमानवीय कार्य हो र मानवाधिकार विरुद्धको क्रियाकलाप हो। यति मात्रै म अहिले भन्छु। बोक्सीको आरोप सम्बन्धी कोसिस र आरोप 2072ले यस सम्बन्धी कानुन 2072ले के भन्छ भने धामीलाई झाँक्रीलाई पनि कानुनी कठघरामा उभ्याएको छ। तर यो देशमा बिरलै गाउँ छन् त्यस्तो हो जहाँनिर बोक्सी लाग्यो भनेर धामी लगाउने क्रम चलाइरहेछ। धामीहरू दोकान चलिरहेछ। सङ्घीय राजधानी काठमाडौँमै भइरहेछ। कानुनमा त हामीले बनायौँ नि, तर त्यो राज्यले देखेको छैन कि अथवा के भएको हो? 2072 सालमा बोक्सीको सम्बन्धमा जुन पार्लियामेन्टले त्यो बेलाको संविधान सभाले कानुन बनायो, त्योभन्दा अगाडि पनि हामीसँग कानुन चाहिँ थियो। तर धेरै लामो इतिहास छैन यसमा कानुनी व्यवस्थामा चाहिँ। 2063 सालमा त्यो बेला सर्वोच्च अदालतले एउटा आदेश गर्यो कि यो बोक्सीको सम्बन्धमा हामीसँग कानुनी ग्याप छ, कानुन छैन। यो विषयलाई सम्बोधन गर्ने र यस्तो बोक्सीको आरोपमा मानिसलाई सताउने, यातना दिने, अभक्ष्य खुवाउने, निकाला गर्ने, बहिष्करण गर्ने जुन कामहरू भइरहेका छन्, ती कामलाई चाहिँ कसुरको रूपमा या दण्डनीय कार्यको रूपमा चाहिँ कानुनले नै छुट्टै रूपमा व्यवस्था गर्नुपर्छ भन्ने सर्वोच्च अदालतले 2062 सालमा एउटा आदेश दियो नेपाल सरकारको नाममा। 62 सालमा सर्वोच्च अदालतले त्यो आदेश दियो र 63 सालमा नेपाल सरकारले त्यो बेलाको मुलुकी ऐनमा संशोधन गरेर त्यो बेलाको अदलको महल भन्ने एउटा छुट्टै च्याप्टर थियो, त्यसमा एउटा व्यवस्था चाहिँ त्यहाँ राखियो र त्यो अन्तर्गत चाहिँ यो बोक्सीको आरोपमा कसैलाई आरोपित गर्ने, यातना दिने, सताउने, अगाडि जुन छलफलमा आए डाम्ने, तातो झिरले डाम्ने लगायतका जति पनि यातनाजन्य कार्य, अमानवीय कार्यहरू हुन्छन् तिनी चाहिँ कसुर हुन्छन् र त्यसमा चाहिँ त्यस्तो अभियुक्तलाई चाहिँ सजाय दिनुपर्छ। मुलुकी आचार संहिता, मुलुकी ऐनमा त्यो बेलाको र त्यसको कन्टिन्यू चाहिँ हजुरले भने जस्तै 2072 सालमा चाहिँ छुट्टै पार्लियामेन्टले त्यसलाई ऐन बनायो।
बोक्सा बोक्सीको लागि स्पेसिफिक कानुनै आवश्यक हुन्छ। त्यसमा सजाय मात्रै गरेर पुग्दैन। अब पीडितको संरक्षणको कुरा पनि, पीडितलाई न्याय दिने कुरा पनि, पीडितलाई क्षतिपूर्ति दिने कुरा पनि, पीडितको उपचार गर्ने कुराहरू पनि र पीडितलाई तत्काल अन्तरिम क्षतिपूर्ति दिने, अन्तरिम राहत दिने कुराहरू पनि, उसको उपचार अस्पतालमा गर्ने कुराहरू पनि, र उसलाई चाहिँ जुन घरमा बसेको छ, जुन सोसाइटीमा बसेको छ, त्यहाँ उसलाई असुरक्षा छ, उसको परिवारलाई असुरक्षा छ, उसको बच्चालाई असुरक्षा छ भने त्यसको लागि चाहिँ छुट्टै राज्यले सेवा केन्द्रहरू व्यवस्था गरेर राख्ने कुराहरू चाहिँ पछाडि कानुनमा 72 सालको कानुनमा आयो। त्यसको इन्फोर्समेन्ट गर्ने जिम्मेवारी चाहिँ अहिले मैले महाधिवक्ता कार्यालयको प्रवक्ताको हिसाबले भन्दाखेरिमा चाहिँ म एउटा सरकारी वकिलको रूपमा काम गर्छु र हामीसँग 77 जिल्लामा सरकारी वकिलहरू छन्, कार्यालयहरू छन्, नेपाल प्रहरीको सङ्गठन छ। बोक्सीको कसुर सम्बन्धी कुनै पनि घटना, आरोप लगाउने सम्मको घटना कुटपिट पनि गर्नु पर्दैन। कुनै महिलालाई, कुनै पुरुषलाई बोक्सीको आरोपमा लगाउने मात्रै कुनै व्यक्तिले काम गर्छ भने त्यो अपराध हो, त्यो कसुर हो। राज्यको कुनै पनि निकाय, प्रहरी र सरकारी वकिल, मैले खालि भन्न खोजेको चाहिँ कुनै पनि व्यक्तिले चाहिँ त्यहाँ सूचना दियो, त्यहाँ जानकारी दियो भने त्यो विषयलाई राज्यको त्यो निकायले इनिसिएट गर्छ, अनुसन्धान गर्छ र मुद्दा चलाउँछ। तपाईँले त्यो मुद्दा चलाउने डिटेलमा बताइदिनु भयो। धामी झाँक्रीलाई सम्म 2072 मा बनेको कानुनले चाहिँ कारबाहीको दायरामा ल्याएको छ, कठघरामा उभ्याउने भनेको छ। तर काठमाडौँमै पनि दोकान चलिरहेछ नि धामी झाँक्रीको। यस्तो छ हजुरको, धामी झाँक्रीको विषयलाई चाहिँ अब अहिलेको हाम्रो नेपालको कानुनले चाहिँ धामीमा जानको लागि निषेध गरेको अथवा धामीको रूपमा कसैले चाहिँ त्यो व्यवसाय चलाइरहेको कुरालाई चाहिँ पर्टिकुलरली त्यो कामै गर्न पाउँछ कि पाउँदैन भनेर कानुनले निषेध गरेको छैन, एज आई नो, मलाई जानकारी भएसम्म। तर धामीले के चाहिँ गर्न पाउँदैन भन्दाखेरिमा यो बिरामीलाई चाहिँ बोक्सी लागेको छ, यो बिरामीलाई चाहिँ के अरे कुनै व्यक्तिले सताएको छ, फलानु बोक्सी हो या होइन, यसको उपचार चाहिँ म यसरी गर्छु, फलानु बोक्सी हो भनेर त्यसरी आरोप लगाउन चाहिँ पाइँदैन। म यसलाई यसमा हजुरले भनेको कुरालाई एउटा केससँग जोड्छु। म आफैले त्यसको इन्भेस्टिगेसन गरेको मुद्दा हो, त्यो अनुसन्धान गरेको। चितवनको माडीमा एउटा हिंस्रक घटना भयो। यहाँहरूले सुन्नुभयो होला, ठेगनी देवी भन्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँलाई बोक्सीको आरोपमा त्यहाँका केही मानिसहरूले उसलाई चाहिँ जिउँदै परालमा कुनिममा लगेर जलाएर कुटेर एउटा अमानवीय, एउटा अमानुषिक र नृशंस हत्या गरेको। पछि हामीले धेरै त्यसमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्यायौँ र सर्वोच्च अदालतसम्म पनि आएर त्यो मुद्दा फैसला भएर उहाँहरू अहिले सबै जन्म कैदमा हुनुहुन्छ। अर्को एउटा घटना चाहिँ बोक्साको आरोपमा यहाँहरूले सुन्नुभयो होला, रसुवामा 2072 सालको घटना हो। त्यहाँ एउटा व्यक्तिलाई जिउँदै गाडिएको छ, एउटा बच्चा क्यान्सर रोगले मर्यो, छिमेकीको बच्चा, यो बच्चालाई मार्ने यही व्यक्ति हो, यही बोक्सा हो भनेर त्यो व्यक्ति तुलथिङ भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको नाम मैले सम्झेको छु। उहाँलाई चाहिँ डाम्ने लगायतको यातनाको हरेक कुराहरू गरियो, जिउँदै उसलाई खाल्टोमा गाडियो र उसको छोरालाई कति अमानवीय व्यवहार गरियो भन्दाखेरिमा उसको छोरालाई जिउँदै गाडेर दागबत्ती दिन पनि लगाइयो। यो घटना रेकर्डेड भयो, त्यसमा कानुनी कारबाही पनि भयो, धेरै मान्छेहरू अहिले त्यसमा थुनामै छन्। तर 19 वर्ष अगाडि मरणी देवीले जे प्रताडना भोग्नुभयो नि, यही हुनुहुन्छ, उहाँको बुहारीले अहिले भोग्नुभयो। 20 मा त कानुनहरू बन्यो, यसमा म खालि यहाँ अगाडि हुनुहुन्छ उहाँहरू। 63 को आयो, सर्वोच्चले अदालतले आदेश दियो, सरकारले कानुन बनायो। तर ढुक्कले सासू पछि बुहारी, आमा पछि छोरी सुरक्षित हुने चाहिँ कहिले होला? उहाँहरू यही हुनुहुन्छ दुवैजना। यो हजुरले भनेको कुरा सोसाइटीमा छैन भन्ने होइन, र कानुनले कुरा गर्दाखेरिमा चाहिँ कानुनले आफैले गएर कारबाही गर्दैन र कानुनले निषेध गरेको कुरा चाहिँ समाजमा फेरि हुँदैन भन्ने पनि होइन। कानुनको कमजोरीले गर्दाखेरिमा यो घटना भयो भन्ने चाहिँ एउटा पाटो होला, कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको कारणले पनि घटनाहरू बढ्दै गएका होलान्, दोषी उम्केको कारणले पनि भएका होलान्। त्यसमा चाहिँ अरू कसुरहरूको सन्दर्भमा पनि यो कुराहरू सँगै एप्लाई हुन्छ। खालि यसमा एउटा अर्को पाटो के हो भन्दाखेरिमा अगाडि पनि भन्नुभएको थियो सहभागीज्यूहरूले, यसमा चाहिँ यो एउटा कुरीति हो, एउटा अन्धविश्वास हो, एउटा रूढिवादी हाम्रो चिन्तन हो। हाम्रो दिमागमै त्यो सोच छ, मलाई पनि कता कता लाग्छ बोक्सी हो भन्ने सोच छ मेरो दिमाग भने मैले त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एवारनेसका कुराहरू, शिक्षाको कुराहरू, अघि उहाँ सहभागीहरूले भन्नुभयो नि जसरी कुराहरू, यो विषयलाई चाहिँ गाउँ गाउँसम्म लैजानुपर्ने छ। यसलाई चाहिँ शिक्षाको माध्यमबाट र जनचेतनाको माध्यमबाट नै यस्तो विषय चाहिँ अनसाइन्टिफिक हो, यो वैज्ञानिक होइन, यसमा कुनै पनि तथ्य छैन, कुनै पनि आधार छैन भन्ने कुरालाई चाहिँ हामीले गाउँ गाउँसम्म लग्यौँ भन्ने मलाई लाग्छ। त्यो पार्टबाट चाहिँ हामीले यसलाई निवारण गर्न सक्छौँ। कार्यक्रम ऐना मार्फत चाहिँ रेग्मीज्यू के गरिरहेछौँ भन्दा सामाजिक चेतना जागृत गरौँ, मानवीय संवेदना जागृत गरौँ। यो पाटोमा राज्य, राजनीतिक दल, सङ्घ संस्था, ऐना कार्यक्रम सबै हामी सामेल त हुनु नै छ। तर हामी आज मुख्य रूपमा के चाहन्छौँ भने ठेगनी देवीको कुरा गर्नुभयो,
मरणी देवीको कुरा गर्नुभयो, आज बुहारीमा पुग्यो। अब बुहारी पछि अर्को पुस्तामा नपुग्ने भन्नलाई हाम्रो कानुनी संयन्त्रले राज्यले गर्ने भूमिकालाई ढुक्क अब तपाईँहरू हुनुहोस् है भनेर भन्ने खालको चाहिँ अवस्था कसरी बनाउने होला, के गर्ने होला? यसमा चाहिँ मैले अगाडि जोड्दै थिएँ, यसमा एउटा पाटो चाहिँ एवारनेसको कुरा छ। यसमा एवारनेसमा फेरि प्रहरीले या सरकारी वकिलले या अदालतले मात्रै गर्ने विषयहरू हुँदै होइन यो। उसले त कति बेला गर्छ भन्दा जति बेला कसुर भयो प्रहरीले कहाँनेर इन्टरभेन गर्छ, हस्तक्षेप गर्छ, सरकारी वकिल कहाँनेर जोडिन्छ त भन्दाखेरिमा कुनै घटना भयो, हुन लागेको छ, चाहे बोक्सीको विषय हो चाहे अरू कसुर होस्। हामी अहिले बोक्सीको सन्दर्भमा छलफल गरिरहेको हुनाले मैले बोक्सीकै विषयमा कुराहरू गरौँ। बोक्सीको आरोपमा कुनै घटना हुन लागेको छ, भइरहेको छ या भएको छ, त्यो कुराको सूचना प्रहरीले पायो भनेदेखि चाहिँ अनि त्यसलाई इनिसिएट गर्छ। त्यो उसको एकदम प्राइम ड्युटीमा छ। मलाई लाग्छ कुनै कानुनमा त्यस्तो व्यवस्था छैन जुन बोक्सीको कानुनमा छ। विदिन 24 आवर 24 घण्टाभित्र घटना भएको जानकारी पाएको 24 घण्टाभित्र पुलिसले प्रहरीले अभियुक्तलाई पीडकलाई पक्राउ गर्नुपर्छ भन्ने कानुन चाहिँ बोक्सीको ऐनमा मात्रै छ। अरू कानुनमा प्रयास गर्ने भन्ने छ अथवा उसले सकेसम्म छिटो पक्रिने भन्ने छ भनेको राज्यको इफोर्ट चाहिँ त्यसमा छ। अब कार्यान्वयनको पार्टमा त फेरि सबै कानुन कार्यान्वयन गर्ने सबै निकायहरूलाई पनि अरूको सहयोग पनि चाहिन्छ। कानुन निर्माण गरेर पुस्तकको ठेलीमा जो सुरक्षित राखिएको छ नि त्यो चाहिँ समाजको हरेक तबकामा पुर्याउनलाई यो छ है कानुनी व्यवस्था खबरदार भनेर बुझाउने सन्दर्भमा राज्यको एकदम यसमा चाहिँ राज्यको प्राथमिक भूमिका हुन्छ भन्ने लाग्छ। म यसमा एउटा सानो सन्दर्भ के पनि जोडौँ भन्दाखेरिमा 74 सालमा हाम्रो जीवनलाई, हाम्रो सामान्य जीवनलाई, हाम्रो हिँडडुललाई, हाम्रा व्यवहारलाई, हाम्रा विवाहका कुराहरूलाई, हाम्रा सामाजिक संस्कारलाई चेन्ज गर्ने, परिवर्तन गर्ने मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता भन्ने थुप्रै कानुनहरू आए। संविधान सँगसँगै त्यो निर्माण धेरै पहिलेदेखि निर्माण प्रक्रिया सुरु भएका र संविधान जारी भएको केही समयपछि आए। त्यसलाई हाम्रो कानुनी भाषामा हामीले त्यसलाई के भन्यौँ भने सामाजिक संविधान भन्यौँ। किनभने त्यो संविधानको मौलिक हक नागरिकले हुम्लाको मान्छेलाई थाहा छैन होला, तर उसको सम्पत्ति कतिजनालाई बन्डा लाग्छ, उसले कस्तो अवस्थामा उसले बिहाबारी गर्न पाउँछ, कति उमेरमा उसले बिहा गर्न पाउँछ, विवाह उसको सुरक्षाको विषय हो कि होइन भन्ने कुरा त आम नागरिकलाई जान्नुपर्ने विषय छ। त्यो कानुन त सबैले घर घरमा जान्नुपर्ने विषय छ नि। तर त्यो कुरालाई हामीले 1 वर्षको पिरियड हामीले राखेको पनि थियो, कुलिङ पिरियड राज्यले नै, तर त्यसलाई एवारनेस गर्न सकेनौँ। मैले खालि यहाँ जोड्न खोजेको भने एवारनेसको कुरालाई अथवा त्यसको जनचेतनाको कुरालाई कानुनमा यस्तो छ भन्ने कुरा चाहिँ त्यो अपराध गर्न पोटेन्सियल भन्छौँ कि हामी, पोटेन्सियल अफेन्डरलाई पनि थाहा हुनुपर्छ, पीडितलाई पनि थाहा हुनुपर्छ। त्यो पुर्याउने जिम्मेवारी चाहिँ राज्यको हो। राज्य भनेको चाहिँ नेपाल सरकार मात्रै होइन, अहिले प्रदेश सरकारहरू छन्, स्थानीय तह सबभन्दा बलियो र जनताको सबभन्दा नजिकको सरकार छ, त्यसका संयन्त्रहरू चाहिँ हजुरको वडामा छन्। त्यसकारण चाहिँ यो सबैको एउटा सामूहिक इफोर्ट चाहिँ चाहिन्छ। कानुन कार्यान्वयनमा पनि त्यसले महत्त्वपूर्ण भूमिका। कानुनको अभाव बिल्कुलै भएन। हामीले महत्त्वपूर्ण कानुन निर्माण गरेका छौँ। अहिले हामीसँग 3 तहको सरकार, वडा तह सरकार छ, राजनीतिक दलहरू छन्, कानुन कार्यान्वयन गर्ने निकायहरू छन्। तपाईँले संक्षिप्तमा भनिदिनुहोस् न कसले के दायित्व निर्वाह गम्भीरतापूर्वक गर्यो भने मरणी देवी या त्यसपछिको बुहारी हुँदै अर्को पुस्तामा कसैले पनि बोक्सीको कारण समाचारको विषय बन्नु पर्दैन। राज्यले गर्ने हरेक क्रियाकलापहरू चाहिँ उसले एउटा कानुनको दायराबाट गर्छ। कानुनी शासनको अर्थ पनि त्यही नै हो। राज्य भनेको आफैमा कानुनी राज्य हो र उसले चाहिँ कुनै कुरालाई निषेध गर्नु पर्यो, कुनै कुरा गर्न पाइँदैन भन्यो, कुनै कुरा गर्न पाइन्छ भन्यो भने त्यो कानुन बनाएर मात्रै गर्न पाउँछ राज्यले। राज्यसँग संविधान छ, संविधान अनुसारका धेरै कानुनहरू छन्, त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ राज्यको हो, खास गरी अझ कार्यकारी निकायको हो। त्यही कार्यकारी निकायभित्र चाहिँ अब महाधिवक्ता कार्यालय पनि पर्छ, जहाँ म अहिले त्यहाँ काम गर्छु, नेपाल प्रहरी छ, त्यसबाहेक अरू चाहिँ थुप्रै संस्थाहरू छन्। मैले बोक्सीको कुरालाई चाहिँ कहाँनिर हामीले रोक्न सक्छौँ भन्दाखेरिमा कानुनको पाटोमा चाहिँ कानुनले के खोज्दो रहेछ भन्दाखेरिमा चाहिँ त्यसले सूचना खोज्छ, त्यसले जानकारी खोज्छ, अनि राज्यको निकाय त्यहाँ पुग्न सक्छ त्यसलाई नियन्त्रण गर्नको लागि। पीडकलाई कानुनको दायरामा ल्याएर उसलाई कानुनले तोकेको सजाय दिन सक्यौँ भने पनि अरू व्यक्तिलाई डिटर गर्ने भन्छ कि हजुरको, हतोत्साहित गर्छ कि यस्तो घटना गर्नु हुँदो रहेछ भने, र पीडितले पनि न्याय पायो भने अनि उसले फिल गर्छ कि हो साँच्चीकै कानुनले काम गर्दो रहेछ। त्यसमा कानुन कार्यान्वयनको पाटोमा राज्यका निकायहरू उत्तिकै संवेदनशील हुनु जरुरी छ। सँगसँगै यो विषय चाहिँ जुन हाम्रो समाजमा एउटा चाहिँ अन्धविश्वासको रूपमा, रूढिवादी एउटा मिथको रूपमा चाहिँ छ, त्यसलाई हटाउनको लागि चाहिँ सबभन्दा राम्रो उपाय मेजर्स भनेको चाहिँ शिक्षा र यो चेतना नै हो। मित्रहरू, बोक्सी प्रथा केवल अन्धविश्वास हो, यसको कुनै वैज्ञानिक आधार छैन। नेपालको कानुनले यसलाई दण्डनीय अपराधको रूपमा मानेको छ। महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै हामी केही बेरपछि आउनेछौँ। बोक्सी प्रथा मार्फत
देशका विभिन्न भागमा भइरहेका अनेक प्रताडनाका घटनाहरू अनि यस विरुद्धको सङ्घर्षको अभियानलाई लिएर कार्यक्रम महिनामा देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्राम पछाडि। महत्त्वपूर्ण विचारको लागि यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो देश ठुलो ऐना हो नियाली हेर यसलाई। मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। आजभन्दा 19 वर्ष अगाडि सिङ्गो देशको ध्यान एक महिलामाथि केन्द्रित भयो। देशकै ठुला ठुला अखबारहरूमा प्रथम पृष्ठमा ती महिलाको तस्बिर सहित समाचार विवरणहरू प्रकाशित भयो। बोक्सीको आरोपमा कुटपिट भएपछि मरिन् भनेर छाडिएकी मरनी देवीको घटनाले हाम्रो समाजको अन्धविश्वासको डरलाग्दो चित्रलाई सार्वजनिक गर्यो। महोत्तरी सिमरदहीकी मरनी देवी शाह महिला स्वास्थ्य स्वयंसेविका थिइन्। उनलाई थाहा थियो कुनै पनि रोग तथा स्वास्थ्य समस्याका कारण मानिसको मृत्यु हुन्छ। तर 2058 साल असार 25 गते गाउँकै एउटा बच्चा मर्दा उनलाई बोक्सीको आरोप लाग्यो। गाउँलेले उनलाई लछार पछार गर्दै कुटपिट गरे। बीस वर्ष अघिको घटना सम्झिँदा 62 वर्षीया मरनी देवी अहिले पनि झस्किन्छिन्। छरछिमेकीले पहिलेदेखि नै उनलाई बोक्सीको रूपमा चित्रित गर्थे। त्यो दिन उनको घरमा सत्यनारायणको पूजा चलिरहेको थियो। पूजाको प्रसाद खान आएका छिमेकी जोगेन्द्र शाहका 8 वर्षीय छोराको मृत्यु भएपछि मरनी देवी माथि कुटपिट भएको थियो। ती बालकको मृत्यु छारे रोगका कारण भएको थियो। तर गाउँलेले मरनी देवीलाई बोक्सी करार गर्दै बच्चाको ज्यान लिएको आरोप लगाए। झाँक्री बोलाएर उनलाई बोक्सी साबित गराए र निर्घात कुटपिट गरे। गम्भीर घाइते भएकी मरनी देवीलाई प्रहरीले उद्धार गरेर अस्पताल पुर्यायो। 1 महिनाको उपचारपछि गाउँ फर्किएर पनि मरनी देवीले महिला स्वास्थ्य स्वयंसेविकाको काम जारी राखिन्। तर कति गाउँलेको सोच र व्यवहार अझै बदलिएको छैन। गाउँलेले आजकल मरनी देवीकी बुहारीलाई समेत बोक्सीको आरोप लगाउन थालेका छन्। बोक्सी आरोपकै कारण जेठी बुहारी ललिता शाह जनकपुर बसाई सरेकी छिन्। मरनी देवीको घटनाले बोक्सी प्रथा विरुद्ध राष्ट्रिय रूपमा दबाव सृजना गर्यो। कानुन पनि बन्यो। तर मरनी देवी र उहाँको परिवारले भोगेको शारीरिक र मानसिक प्रताडनामा मलम लाग्यो कि लागेन? आउनुहोस् मरनी देवी र उहाँकी बुहारी ललिता देवीबाट सुनौ यसबारेको विवरण। उहाँहरू दुवैजनालाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दछु। तपाईँ त स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ नि, कहिलेदेखि बन्नुभयो, कसरी बन्नुभयो, किन स्वास्थ्य स्वयंसेविका बन्न मन लाग्यो? अपना गांव से कनिका छिमेकी पड़ जाए गाँव से वही गाँव बोहरवा के स्वास्थ्य कर्मी रहे ना, तो हमरा आदमी कहे से वही स्वयंसेविका बन जाओ। हम पहले हम नहीं बनबे, कहूँ झगड़ा करा तो हम बोला दिया कहिए तो फिर कनिका कहली अच्छा हम पूछबे तो घरों मालिक के पूछे पड़ जाए ना, तो कहल कि अच्छा पूछबे। फिर बर में से अलिखिन बोरा तो पूछली तो कहल कि अहाँ के अपना मन, तो हमरा बड़ मन लागल रहे सबने स्वास्थ्य में स्वयंसेविका बनब से, तो कहली तो बने दिलखिन तो तहिए से पहिन के बार में स्वयंसेवक में। तपाईँ त स्वास्थ्य स्वयंसेविका भएर गाउँको सबैलाई सेवा गर्नुहुन्थ्यो, किन तपाईँलाई त्यसरी बोक्सी भनेर आरोप लगाए ती मान्छेले? बोक्सी पहले पाउन में घर में महादेव के से पूजा कैली ना, तो वो पूजा करके
बड्ड रौदा रहे तो ओकरा पानी में न धर सकलिए, कहलिए अब रौदा में जाओ से सांझ गया ओकरा छोप दिली। आब दोसर आदमी अले ना ने से ओकरा लात लगा देलकै, तो हम कहल कि पूजा करने छियै से ओहिमे लात केना ला देलियै, तो गोर लागि गेलै। ई कहले गोर लागल तो कह गेल कि वो तो कथी पूजने रहे घर में से एना हमरा कहला गोर लागल के, तो कहिका वो भ गेलै। आब हम तो गरीब छी, तो हमार बूढ़ा खर पात के साबे के जौरी बट जे ते साबे के मकई के मरुआ के तिल कुर्थी के व्यापार कल गई। अपनो घर में भैंसी रखलिए बकरी रखलिए, तो दूगो रौआ भेल तो घर बनेली। ललसा लागली से ईटे वाला बना ले, ईटा वाला बनेली तो आब वो भूते मुनसबा पोसल की तो सब लाइन के धर देली। के भएको थियो त्यो बेलामा, के गरे? छोट कांची छोड़ा के बियाह करे के ना, वही बियाह में हमरा सबके देहात में पूजा कर भगवान के, तो वही भगवान के पूजा कैले ना तो बचवा वाले देखे वह नहीं वाले देखे समाज में समाजो अलै मोहल्ला के लोग तो सब बचबो अलै। तो अब हम क्या दिले एकरा बीमारी कोनो तेरा अपना सब में देहात में बोली छे मिर्गी, आ नेपाली में मिर्चल्ला, तो ओकरा कने रे 2 टकिया देलिए, कली कपूर आइन दे आरती उतारे लागी, वो आइन देलकै। ओकरा वही बैठले तो जे एकदम बैठिया 4 बार चित कोई आदमी ओकरा एना मुँह दबल गो, अब इहो दबा देलकै। इधर दिनो आदमी केना कहते तो मरिए जेतै। अब वो बच्चा मर गेलै, बहरा लग गेल तो बहरो न कुछ हो गेलै, मर गेलै। आब हमरा कहे सब उहे मार देलकै, ओकरा अंगना में गेली उहे मार देलकै। 1 बरस अगाड़ी अपना घर के बगल में ही हमर अंगना है, आ ई घर है राम मिलन शाह के हमर जादे में। तो ओकरा जो झगड़ा भेलै घरे बारे में, तो हमरा हो पुतौ के मारने रहे ढेपा चेपा दिन के, आ वो सब मार मरल भेलै ना तो झगड़ा भेलै। उहे आदमी बेसी उस कहबै से तोरा बेटा के उहे मारल को। अब इनके भगता नहीं कहे तो मुसन घरारी के बाबा धाम लग इंडिया के लाग भगता हो इनके। ई भगता लग गेल तो भगता कहल से हम न जबो ना, 24,000 भाड़ो हमरा देले तो जब 24,000 भाडो आ समाज के सही। ललिता जी तपाईँ त नेपाली भाषा पनि नेपाली बुझ्नुहुन्छ, बुझ्नु छ बुझ्नुहुन्छ। त्यो बेलाको बारेमा थोरै भनिदिनुस् न। त्यस बेलाको जे भगता के ललकै स्कूल है फैल जगह तयन पूजा कैलकै तो भगता सोधलकै रात में, ओकरे सबके कहना बाद में बोले तो सोधलकै तो कहलकै जे वो डाइन न है, ओहिना लोग कहि रहल है जे दूगो ढौआ होई त नहीं अहाँ के एते ढौआ देली आ लैली एते दूर से, तो अहाँ केना कहबै जे नहीं अहाँ केना होती तेना अहाँ जे ओकरा डाइन ठहरा से ओते दूर 10-20 गांव के आदमी आयल रहे, कते गांव के आदमी है ए हमरा गांव में एना होई डाइन निकलते, हमरा गांव में डाइने नहरा ससुरा सब तर के लोग रहे मंगाइने, तो सब रहे आयल। तो हम गेलिए हमर सासू गेले तो हमरा कठौती में से ल के प्रसादी कैन के देलकै, तो हम खैली तो बहुते मीठ लागल। तो सासू के देलकै दोसर बर्तन में से, माने आगू में रह धाने तै में से बगल में से। तो हम कहली वैयान ई प्रसादी हम नहीं खाऊ, अहाँ हमरा देलकै वही में से अहाँ के दे आई में से, ई प्रसादी में कोनो कारण है नहीं खाऊ। तो कहलकै अब बीखो होतै तो भगवान ऊपर भला के नाम से किशोर जी के नाम से हम खबै, आखिर मरे अजी हम खबै। तो वही गेली हमर सास, हम बैठ कर देखबै। हम कहली नहीं देखुआ से चलू घरे, हम कहली नहीं हाथ पकड़ के ल जाइत रही। जब आधा गांव में गेली ना, माने गांव में बहरा रहे गांव से ना, जब आधा गांव में गेली घर के लग में तो ये आन्हर जका आन्हरा गेले, बात नहीं सूझे लगले। तो हम ल जाके घर में पटिया ओछा के आ सुता देली, बिलैया भर देली। से लोग सब अतबार आब तो हमर सास केना दिन करे, लोग कहते सही में डाइन है, अती तो मारते हमरो सबके मारत।
तो हमर दुल्हा रहे न मालिक से दोसर ठिमा नुका गेल आ हमर ससुर जे रहे उ अंगना में दबकल एना के बैठल है डर से चुपचाप। हाँ चुपचाप डर से कुटुम्ब सब बहुते आयल रहे सब डरे भाई गेले एकदम हमरा अब डर भ गेल हम अपना ई बउआ जेटका रहे तेकरा हम नहरा रही भेज देने डरे जे हमरा बेटो के मार दे माने सबके मार देती एको गो तो कहुआ रह जाते नाम से कह के बच जाते एहन स्थिति रहे लोग सब बोले गांव में जो कोई डाइन है से कह के यही घर है यही घर में है डाइन यही घर में डाइन है उ सब गेट पीटे लगले से बोलू तोड़ के एक काल से कह के तो हमरा कहे खोल घर तो हम कही नहीं खोलबे हमर सास जे डाइन है तो हमर सास नचते जाते बहरा ना तब देखी है घर में नहीं देखे देबो हम तो उ सब बहुते आदमी रहे मारे धक्का सा तोड़ दिल के गेट तोड़ के ढुई गेले ढुई के कोई हाथ पकड़ल के कोई गोर पकड़ल के मारते मारते ओकरा तो बाहर ल गेले आ हम एना के डरे देवाल में सट गेलिए माने देवाल में सट गेलिए मुसरा रहे खल के से लाठी ठेंगा जे पहल के घर में बहरा से सब लोग मारते मारते ल गेली बहरा ल जाके ओकरा केते मारल के एमे छाता हुर से मारल के एमे से खून बहे कान में से खून बहे आ बालू सब रहे पूरे देह फूल गेल रहे मारते मारते आ जब मार के रहे ध देने ना तो मुंह बबे ना का पानी ला के प्राण छूटे भगवान के लीला एते बालू ल ले मुंह पर ध दे कोई दिया पुता सिया जाके अई पर चढ़ के कूदे जे अभी तो मर गेल है इस बेला में प्रशासन ले पुलिस ले की करे प्रशासन अले ना तो गांव में प्रधान पंच रहे ना तहिया प्रधान के व्यवस्था रहे माने गांव में प्रधान पंच कहे बोलो हम छी मुख्यमंत्री हम पुलिस के नहीं माने छे प्रशासन के नहीं माने छे अहाँ सब चल जाओ हमरा गांव के ये बात है हम अपने सॉल्व करब नवल सही जी हम अपने फरिया लेब गांव में के बात अहाँ के नहीं जरूरी है से कह के तपाईलाई पनि पछि फेरि त्यस्तै गरे तपाईलाई आमाला जस्तै प्रकारको नभए पनि तपाईलाई पनि अहिले गाउँमा बस्ने गाह्रो बनाइदिए बहुत गाढ़ो ठाव में बसना बहुत गाढ़ो 5 बरस के बाद हमरा सास के मारपीट भेला पर पड़ोसी के एगो बेटी रहे से मर गेले तो कहे ओकर सास रही डायना पुतोह के सिखा दिलके अब पुतोह माने मार दिलके बहुत दुख वाला बात बहुत तकलीफ वाला बात ओइ गांव में रहे लायक नहीं है हमरा सबके तब ना हम बाल बच्चा के लके हम जनकपुर चल एलिए जे ये माने आई हमरा सास के ना भेले बिहान हमरा करते हमने बच्चा रहे तब के बेटी तेकरा बैटरी के पान के तेजाब ध दिल के पूरे दे के ढला सुहा गेले घाव भ गेली भर अब एहन होई तो कड़ा सजाव दियो जे एहन कोई नहीं करे हमरा सबके जे भेल एहन कोई करो नहीं होबा चाहिए कत्तो बुहारीको बेलामा आइपुग्दाखेरि त्यस बेला त्यतिखेर पनि त्यही गरे अहिले पनि त्यस्तै गर्दैछन् त्यहाँनिर पुलिस होला प्रशासन होला स्थानीय सरकार होला वडामा चुनाव जितेका वडा सरकारहरू छन् राजनीतिक दलहरू छन् सचेत मान्छेहरू छन् अहिले पनि त्यस्तै छ अब एक पाठ पढ़ल है एक पाठ सब रहे पढ़ केहुना एकरा निकाल देबे ना ओकरो सबके मन रहे गाँव के जरा पैसा केते कमान के न कमर के सब है में झुका त्यति होगा कोई अब यस्तै भइरहन्छ अब के गर्ने अब के करब माजी अब तो केहुना के काम वही गुजारबे करबे आप तो कनिका तैयो देह में डर कनिका है आब होते कोई ना अपना मुंह से ओनी बाज नहीं जा मुंह पर नहीं कह सके मरणी देवी जसले कसैले नमानेको बेलामा स्वास्थ्य स्वयंसेविका भएर गाउँमा सेवा गर्नु उहाँलाई नै समाजले बोक्सी करार गर्यो शरीरमा चोट मनमा घाउ दियो आज उहाँकी बुहारी पनि त्यस्तै आरोप सहनु परेको छ न्यायको गुहार गरिरहनु परेको छ मित्रहरू हाम्रो समाजको यो तितो यथार्थ बदल्न ढिलो भएन र सोच्दै गर्नुहोस् हामी आउनेछौँ केही बेरको विश्रामपछि माझे कार्यक्रममा सहभागी हुनुभयो तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो देश ठुलो ऐना हो नियाली हेर विश्रामपछि कार्यक्रममा स्वागत छ बोक्सी प्रथाको नाउँमा हुने हिंसाबाट
पीडितहरूको भोगाईको असर पनि गम्भीर र दीर्घकालसम्म रहन्छ। यस खालको हिंसाले मान्छेको आत्मसम्मानमा ठेस त पुर्याउँछ नै, आत्मविश्वास पनि गुमाउने या गिराउने काम पनि यसले गर्छ। यस्तो घटनाले हामी र हामी बसेको समाजको चेतनाको स्तरलाई पनि प्रतिबिम्बित गर्छ। आउनुहोस् यसका थप सामाजिक आयामका बारेमा बुझौँ समाजशास्त्री डाक्टर मीना उप्रेतीबाट। डाक्टर साहब, यहाँलाई म निमन्त्रण गर्न चाहन्छु स्टेजमा। मीनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हाम्रो समाजमा प्राय सामाजिक, आर्थिक, लैङ्गिक रूपमा कमजोर र असहायलाई नै बोक्सी या बोक्साको आरोप लगाएर आक्रमणसम्म भएको हामीले पाएका छौँ। यो कस्तो मनोसामाजिक अवचेतन हो अथवा चेत हो? यसको वस्तुस्थिति, परिस्थिति, सामाजिक संरचना, त्यो संरचनाले ल्याएका मूल्य मान्यता, ती मूल्य मान्यता अनुसार जुन हिँडेको समाज छ त्यसलाई पहिला के लाउनु पर्दो रहेछ। बोक्सी हो चाहिँ के हो भन्ने कुरामा मलाई असाध्यै अध्ययन गर्न मन लाग्यो, खोजी गर्न मन लाग्यो। अनि यस्तै गर्दा मैले के पाएँ भने वास्तवमा समाजले निर्माण गरेको जुन प्रथा छ, परम्परा छ, त्यो यति बलियो हुँदो रहेछ कि कुनै राज्यको कानुन पनि त्यसमा निरीह बन्दो रहेछ। यसबाट चाहिँ मैले के भन्न मन लाग्यो यो हाम्रो प्रोग्राममा भने, कार्यक्रममा भने, राज्यको कानुन भन्दा सामाजिक कानुन बलियो छ। सामाजिक कानुन भन्दा पनि त्यो समाजमा अवस्थित, त्यो संरचनामा अवस्थित मूल्य मान्यता झनै बलियो। र त्यो भन्दा पनि बलियो चाहिँ परम्परा। र त्यो परम्परा जब प्रथा बन्छ त्यसलाई चुडाउन असाध्यै गाह्रो हुँदो रहेछ। अहिले हामी सजिलै भन्छौँ अहिले घट्या छ। मलाई कहिले काहीँ शङ्का लाग्छ काठमाडौँमा भएका घटनाहरू, काठमाडौँमा गरिने, अघि हजुरले भन्नुभयो दोकान थापेर राखेका ठाउँ, यहाँ भित्रभित्र यस्ता जुन कामहरू भइराखेका छन् त्यो कसरी भयो होला म अध्ययन गर्न सुरु गरेँ। भएको के रहेछ मेरो आफ्नो अध्ययनमा भने सबै मान्छे सहर केन्द्रित थिएनन्, सबै मान्छेले सुरुमा पढेका थिएनन्। तर हुँदो रहेछ के भने जब मान्छेहरू गाउँबाट सहरतिर गए परम्परा त बोकेरै गए। बाल साइकोलोजीसँग त्यो ढाङ्ग्रो ठटाएको, डर देखाएको, बोक्सी बकाएको जुन कुराहरू देखाएको थियो उसको मनमा रहिरहँदो रहेछ। अनि बाहिर हामीले छैन भने पनि भित्र कता कता साइकोलोजीमा चाहिँ बोक्सी हुन्छ होला। एकातर्फ साइकोलोजीको कुरा गर्नुभयो, मनोविज्ञानमा त छ, त्यसलाई त डरको रूपमा मानिदियो, एउटा पाटो भयो। तर अर्कोतर्फ तपाईँले हेर्नुभयो कि मरणि देवी, उहाँ पछाडि उहाँको बुहारी, त्यो त मनोविज्ञानमा मात्र आक्रमणमै मान्छे आए नि। यो चाहिँ के हुन्छ? त्यो अघि मैले भने नि, त्यो एउटा त बोक्सी लाग्ने त्यो व्यक्ति मात्रै हुँदैन। मैले अघि नै भने बोक्सी व्यक्ति होइन परम्परा हो। व्यक्ति भनेको त्यो परम्परा मात्रै होइन, अहिले प्रथा बनेर गइरहेछ। अघि मैले यसमा किन जोड दिएको भने कुनै पनि समाजले जब एउटालाई त्यो लाउँछ भने त्यसको त 7 पुस्तासम्म जान्छ। बोक्सीको छोरा नाति पनाति हुँदै जान्छ। अनि त समाजले हेर्ने दृष्टिकोण त्यो रहिरहँदो रहेछ। कतिखेर त्यसमा जान्छ भन्ने कुरामा चाहिँ समाज पुरै परिवर्तन नभइन्जेलसम्म यस्ता घटनाहरू नसकिने रहेछन्। त्यो कुरा चाहिँ म 1-2 काठमाडौँ जस्तो काठमाडौँको मुटुमा यस्ता कुराहरू पनि मैले भेटेको छु कि अध्ययन गर्दै जाँदा जहाँ सिस्नो खुवाएर कुटी कुटी बोक्सी बकाइन्छ, जो श्रीमान सासू सबै आएर। त्यसैले मैले यो हेर्दा बोक्सी प्रथालाई हेर्दा हामीले के हेर्नुपर्छ भने यसका 3टा चरणहरू पाएको देखेको छु मैले। यी 3टा चरण भने के हो भने एउटा चाहिँ त्यो पहिलो चरण हो बोक्सी लगाउने, जो गाउँमा अवस्थित छ र अधिकांश ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ। त्यो भने चाहिँ कस्तो भने कुनै पनि त्यो व्यक्ति जो महिला छ, जो गरिब छ, जसको श्रीमानहरू छैनन् अथवा त्यो सबै कुराले चाहिँ त्यो पछाडि परेको छ भने त्यस्तो महिलाहरू चाहिँ बोक्सी हुने रहेछन्, बोक्सी बनाउने रहेछ समाजले। अनि त्यसको त्यो पहिलो चरणमा चाहिँ अथवा त्यो पहिलो चरणका व्यक्तिहरू चाहिँ कस्तो पर्दो रहेछन् भने यसो केही देखियो उ गर्यो भने ल गाई दोही राखेको बेलामा आयो भने ल है गाईले दुध दिएन तिनले देखे है अब बोक्सी लाग्यो। अब भोलिपल्ट गाईले किन दुध दिँदैन थाहा छैन, बोक्सी लाग्यो सिद्धियो, दुध फाट्यो सिद्धियो। गर्मीमा राखेको थियो होला दुध फाट्यो, तर त्यो काम चाहिँ त्यो बोक्सीमा लगाइयो भनेको बिउ उम्रिएन बोक्सीले छोएको थियो।
काँक्राहरू कुहिएर गयो बोक्सी लागेको थियो, बच्चाले खाना खाएन बोक्सी लागेको थियो, बच्चा रुन्छे भयो बोक्सी लाग्यो, अथवा त्यहाँ कसैको बिहा परम्परामा काहीँ यस्तो गर्यो भने बोक्सी आएको थियो, त्यसले देखाएको थियो, सबै बिरामी भयो, अहिले सबै हस्पिटल गए। यो भनेको चाहिँ पहिलो चरणको। दोस्रो चरण चाहिँ कस्तो हो भने त्यो चाहिँ व्यक्तिलाई नै भन्ने, उसैलाई यिनीहरूको परिवारसँग नजाऊ है, त्यसलाई बाइकर्जो बहिष्कार गर्ने कुराहरू हुन्छ। तिनीहरूको परिवारमै नजाने, कोही नजाने, त्यो बोक्सीको सन्तानसँग नबोल्ने, बहिष्कृत गर्ने दोस्रो चरण। बहिष्कृत गर्ने। तेस्रो चरण चाहिँ अत्यन्तै आततायी हत्याका कुरा, दिशा खुवाउने कुरा, बाहिर निकाल्ने कुरा, अथवा चारपाटा मुडेर सबै गाउँ घुमाउने कुरा, यी चाहिँ लास्टको असाध्यै दर्दनाक स्थितिका कुराहरू हुन् जो अहिले हामीले आमाहरूको कुरा। एउटा अचम्मको एउटा कन्ट्राडिक्सन, अन्तर्विरोध कहाँ छ भने नि, अशिक्षितलाई मात्रै होइन कि शिक्षितलाई पनि धामी झाँक्रीको बोक्सी भन्ने कुराको विश्वास रहेको पाइन्छ। यो चाहिँ कारण के होला? यसमा म एकदम प्रष्ट छु। मान्छेको दिमाग, मान्छेको बुद्धि, मान्छेका मूल्य मान्यताहरू शिक्षासँग त्यति धेरै जोडिँदा रहेनछन्। उसको परम्परासँग शिक्षा त लिए, चेतना चेतना पनि छ उनीहरूमा, कति चाहिँ छ। जस्तो मिडियामा जाँदा चाहिँ यस्तो कुरा बोल्नु हुँदैन है भन्छन्, बाहिर जाँदा बोल्नु हुँदैन भन्छन्। जब घर परिवार भयो, जब उनीहरूका ती हामी जुन कल्चरल सेरेमनी भन्छौँ नि, हाम्रा विवाह वर्तमान यस्ता घटनाहरूमा चाहिँ त्यो कुरा देखिहाल्छौँ हामीले। यी मात्रै होइन, आज बोक्सीको कुरामा चाहिँ भनियो, तर के छ भने संसारमा सबैभन्दा निरीह जात महिला भन्दा निरीह जात त अरू केही नै छैन। त्यसमा पनि अझ त्यसलाई निरीह बनाउने कुरा चाहिँ त्यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्थाले गर्दो रहेछ। अहिलेसम्म हामीले कुनै पनि राम्रो ठाउँ भएका धेरै पढेका प्रोफेसरहरू अथवा राजनीति गर्ने मान्छेहरू चाहिँ बोक्सी भएनन्। बोक्सी को भए दिनभरि काम गर्ने मान्छेहरू भए, बोक्सी को गए श्रीमान चाँडै मरेकाहरू भए। भनेको के भन्न खोजेको मैले भने यो कुनै पनि कुरा हेर्दाखेरि किन समाजले बोक्सी भित्रभित्र थाहा छ उनीहरूलाई, तर डर हुँदो रहेछ धेरै। किनभने समाजमा गएर बोक्सीको पक्षमा किन बोल्दैन समाजलाई त थाहा छ नि, वरिपरि बोक्सी लाएर कुटिराखेको घटनाहरू देखिन्छ। खास गरी मैले यो कर्णाली बेसमा भयो, तराईमा भयो, यस्तो बेस के देखेँ भने कर्णालीको र तराईको एउटा के फरक छ भने कर्णालीमा चाहिँ धामी झाँक्रीहरूको एउटा जुन सशक्त त्यो जुन रूप छ त्योसँग जोडिँदो रहेछ। किनभने मैले यहाँ देख्दा पनि हामी धामी झाँक्री भन्छौँ नि, धामी झाँक्री र समाजको मात्रै सम्बन्ध होइन, यो स्वास्थ्यसँगको सम्बन्ध हो। जब हामी डक्टर हुँदैन भने हाम्रो विकल्प के त धामी झाँक्रीकामा जाने हो। धामी झाँक्रीकामा जाँदा के हुन्छ भने मैले अध्ययन गर्दा के पाएँ भने धामी झाँक्री र बोक्सीको सम्बन्ध के छ भनेर हेर्दाखेरि धामी झाँक्रीसँग एउटा त्यो साइकोलोजिकल ट्रिटमेन्ट, जस्तो अहिले चाहिँ डाक्टर कहाँ गएर त चिकित्सकसँग लिन्छौँ नि, काउन्सिलिङहरू गर्छौँ नि, डक्टरले काउन्सिलिङ गरे जस्तै धामी झाँक्रीले पनि काउन्सिलिङ गर्दो रहेछ। त्यो काउन्सिलिङ गर्न चाहिँ त्यो सबै समाजलाई उसले नियन्त्रण गर्न र उसको आफ्नो अब कसरी भन्ने त्यसलाई उसले गरेका सेवालाई आफ्नो ठाउँमा राखौँला, उसले गरेका ती राम्रा कामलाई एक ठाउँमा राखौँला। तर वास्तवमा त्यहाँ के हुँदो रहेछ भने उसको रोजीरोटी, मान मर्यादा, इज्जत हुँदो रहेछ। अनि त्यहाँ कतिपय समाजमा धामीप्रति किन विश्वस्त छन् भन्दा उनीहरूलाई साइकोलोजिकल रोग लागेको थियो, एक किसिमले हेर्ने भने मानसिक तनाव थियो, तिमीलाई भूत लागेको रहेछ, चट अब तिमी घरमा जानुहोस्, यो खानुहोस्, निकाल्नुहोस्। तपाईँलाई त बोक्सी लागेको रहेछ नि, को बोक्सी तपाईँलाई थाहा छ? अनि अब यसो हेर, जो गाउँमा अलि निरीह थियो, जोसँग रिस उठेको थियो, जसलाई भन्दा उसले आक्रमण गर्न सक्दैन, जसले गर्दा त्यो कुरालाई चाहिँ उसले गाउँभरि फैलाउन सक्दैन, अथवा भोलि त्यो लगाए बापत पनि उसलाई समाजले साथ दिँदैन भन्ने व्यक्तिलाई बोक्सी लगाइदो रहेछ। प्रतिवाद जो गर्न सक्दैन। समाजमा यसरी डरले राखिएको हुन्छ कि जो आफ्नो पक्षमा बोल्न सक्दैनन्। त्यसैले मैले त्यहाँ के पाएँ भने जबसम्म हामीले समाजमा भएका यस्ता परम्परा विरुद्ध राज्य सशक्त हुँदैन। तपाईँ बोक्सीको काण्डमा पुलिसले त्यति धेरै राम्रो काम गरेको देखिएन। किन देखिएन भने उनीहरूले
त्यो वास्तवमा समाजमा भएको त्यस्तै एउटा प्रतिष्ठित वर्ग हुँदो रहेछ, धनी वर्ग हुँदो रहेछ, गरिबलाई कजाउने वर्ग हुँदो रहेछ। त्यो वर्ग जहिले पनि उसको पुलिससँग राम्रो, नेतासँग राम्रो, राज्यसँग राम्रो, कानुनसँग राम्रो, आफ्नासँग पैसा छ, न्यायाधीशसँग राम्रो, अनि मुद्दा सबै आफू जित्ने रहेछ। अनि त्यो निरीह हेर्ने वर्ग चाहिँ तिनी बोक्सी लगाउने जुन परिवार छ त्यसरी हुँदो रहेछ। मैले यहाँ समग्र मैले के भन्न खोजेको भने जब कुनै पनि व्यक्ति बोक्सी बन्छ त्यो व्यक्ति आफै पीडित छ, त्यो परिवार पीडित छ। तर त्यसमा सहानुभूति देखाउने बेलामा हामी बाहिरबाट देखाउँछौँ, हामी रिसर्च गर्छौँ, डकुमेन्टहरू ल्याउँछौँ, आफूको क्यारियर बनाउँछौँ, मिडियामा लेख्छौँ, हेड कभर बन्छ। आमाको समाचार आउँदाखेरि म त्यतिखेर हेरेँ, मलाई सबैभन्दा खुसी लाग्यो त्यो दिन थियो कि कान्तिपुर जस्ता र अरू मिडियाहरूले चाहिँ कसरी अब समाजका सामाजिक विषयहरूलाई पनि ल्यायो भनेर खुसी थिएँ। यहाँ त नेताका, मन्त्रीका, ठुलाका मात्रै गाडी चढ्नेहरूको आउँथे, आमाहरूको अथवा त्यो लेभलमा भएको मान्छे हुँदैन थियो। आज किन आमालाई लगाएर फेरि आमाको सन्तानसम्म लाग्यो भन्दा त्यो रहिरहन्छ। बच्चाहरूले स्कुल छोडेका छन्, यो त बोक्सीको नातिनी, बोक्सीको छोरी, तिनीहरूलाई कति गाह्रो हुन्छ त्यसको बारेमा हामीले एड्रेस गर्न सकेका छौँ। जबसम्म हामीले यी सबै कुरा गरेर यसको जराहरू फाल्दैनौँ, जबसम्म ती गर्ने व्यक्तिहरूलाई कठघारामा ल्याउँदैनौँ, मैले कुनै कानुनको र पुलिसको कठघारा भने होइन, मैले भनेको समाजको कठघारा। जबसम्म समाजले बहिष्कार गर्न सक्दैन, समाजले त्यो वर्गलाई बहिष्कार गर्ने, न कि त्यो तपाईले यो जवाफमा जानलाई यसैमा म एउटा प्रश्न ल्याउँछु। तपाईले ती महत्त्वपूर्ण व्याख्या गर्नुभयो, 3वटा चरण पनि बताउनु भयो, यसको प्रवृत्तिको कुरा बताउनु भयो, ओरिजिन के हो, कहाँ पुगेको छ बताउनु भयो। अब यो बताइदिनुस् न, तपाईको अध्ययन, तपाईको विश्लेषणले के भन्छ, हामी बोक्सी प्रथा रहित समाज बनाउनका लागि चाहिँ 1 2 3 गरेर कसो गरेर कसले के दायित्व निर्वाह गर्यो भने अब हामी त्यो बोक्सी प्रथाबाट उन्मुक्त भएको समाजमा पुग्न सक्छौँ। सबैभन्दा पहिला अहिलेसम्म घटेका घटित घटनाहरू छन्, दुर्घटनाहरू छन्, अपराधिक कार्यहरू छन्, उहाँहरूको सबैको हामी लिस्ट तयार पारौँ। राज्य लागौँ, त्यहाँ समाजसेवी लागौँ, त्यहाँ रिसर्चरहरू लागौँ, मिडिया लागौँ, अनि मात्रै राज्य बाध्य हुन्छ लाग्न। त्यस पछाडि के हुन्छ भने बिस्तारै त्यो चाहिँ समाजमा त्यो सवाल, सामाजिक सवाल भन्छ, त्यसमा छलफल हुन थाल्छ, चिया पसलमा छलफल हुन थाल्छ, अरू छलफल हुन थाल्छ। अनि मान्छेले के भन्छन्, यस्तो कुरा आएछ नि, यस्तो कुरा अब गर्नु हुँदैन है, डराउँछ, अब बोक्सी लागे पनि छोडिदिउँ, बरु आफू जोग्यौँ, नबोल्नु भन्न थाल्छन्। भनेको उसलाई त्यो फिजिकल त्यो जुन छ नि साङ्घातिक आक्रमण गर्ने कुरा चाहिँ अब कम हुन्छ, बरु लाउँछ। पहिलो चरणमा त्यो रोक्नलाई के हुन्छ भने त्यो समाजले नि के भन्छ, नबोल्नु है, उसको त यस्तो यस्तो छ, भोलि मिडियाले लेखिदिन्छ, भोलि अर्कोले भन्छ, पुलिसले पनि अब साथ दिँदैन भन्न थाल्छन्। दोस्रो, जब त्यति गरिसकेपछि ती घटाउने पात्रहरू, ती घटाउने प्रवृत्तिलाई त्यो पछाडिबाट मलजल गर्नेहरू, चाहे पुलिस प्रशासन होस्, चाहे न्यायालय होस्, चाहे अरू पोलिटिकल पार्टी होस्, चाहे अरू जोसुकै होस्, त्यसलाई नङ्ग्याउन सुरु गर्नुपर्छ, त्यसलाई क्वेसन गर्न सुरु गर्नुपर्छ। त्यो गरिसक्यो भने एक किसिमले समाज के हुन्छ भने त्यसमा अभ्यस्त हुन्छ। यो परम्परा हो, यो कुरीति हो, यो प्रथालाई हामी जसरी पनि हटाउनुपर्छ भन्नेमा चाहिँ एउटा माहौल बन्न सक्छ। जब यो माहौल बनिसकेपछिको अन्तिम र सशक्त जुन कुरा छ त्यो चाहिँ अघि हामीले भन्यौँ, कानुन बनेर होइन, कानुन इम्प्लिमेन्ट गर्ने निकायहरूलाई एक्टिभ गर्नुपर्छ। जसले गर्दैन त्यसलाई त्यो कठघारामा हाल्न सक्नुपर्छ, नभए हुनेवाला छैन। एउटा कुरा मलाई यहाँ के जोड्न मन लाग्यो भने बोक्सा को हुन्छन्, बोक्सी को हुन्छन् भन्दा बोक्सा एकदमै कम देखिन्छन्, किनभने ऊ पुरुष हो। बोक्सी महिला हुन्छ, किनभने महिला त घरभित्र बस्ने हो, बाहिर गएर बोल्न सक्दैन। उसलाई त्यस्तो बोक्सी भनेको काहीँ कुरा भने श्रीमानले छोडिदिन सक्छ, साथ दिँदैन। त्यसैले मैले यो समग्रमा भन्न खोजेको कुरा के हो भने एउटा मात्रै संस्था, एउटा मात्रै राज्य, एउटा मात्रै तपाईँ हामी मिडियाले यो समस्या समाधान गर्न सक्दैनौँ। जरा यति बलियो छ किनभने त्यो जो रुख रोपेका छन् त्यो रुख रोप्ने बलिया मान्छेहरू हुन्, पुरुषहरू हुन्, कानुनहरू हो, धर्महरू हो। त्यसो हुँदा यी सबै कुरालाई म्यानेज गर्नको लागि त समाज सबै नै उठ्नुपर्छ भन्ने मेरो मान्यता हो, मेरो अध्ययनको मान्यता हो। राम्रो फ्रुट बनाउनलाई रुटमै राम्रो बनाउनु, रुट नै राम्रो। हवस्, महत्त्वपूर्ण विचारका लागि म तपाईँलाई धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
मित्रहरू, हामीले विश्वास गरेका मानिआएका कतिपय चालचलन र विश्वासलाई समयले गलत प्रमाणित गरिसकेको छ। बोक्सी प्रथा तिनै मध्येको एक हो। यो अन्धविश्वास र कुरीतिले हामीलाई अधोगतितर्फ लगिरहेको छ, हाम्रो मानवतालाई गिज्याइरहेको छ, हामीलाई अपराधी बनाइरहेको छ नि। सोच्नुहोस् त, यदि हाम्रो समाजमा कोही बोक्सी र बोक्सा हुने भए ती व्यक्ति त शक्तिशाली हुन्थ्यो होला नि, अरूलाई बिगार गर्न सक्ने क्षमता हुन्थ्यो भने ऊ अरूलाई बिगार्नुभन्दा आफूलाई सम्पन्न बनाउँथ्यो होला। किन गरिब र एक्लो एक्लो अवस्थामा हुन्थ्यो? जातका आधारमा आफूमाथि विभेद हुँदा लड्थ्यो होला। आगोले पोल्दा, मलमूत्र कोच्याइँदा, ज्यानै जाँदै गर्दा प्रतिवाद गर्न सक्थ्यो होला। प्रहरी र कानुनको डरले अरूलाई बोक्सी बोक्सा किटान गर्ने धामी झाँक्रीहरू किन भाग्छन्? यी प्रश्नहरूको जवाफले नै भन्छ, बोक्सी प्रथा केवल अन्धविश्वास हो, भ्रम हो। यसको आडमा अमानवीय हुनु भनेको अपराधी हुनु हो। अरूलाई उक्साउनु पनि अपराध हो। आउनुहोस्, अन्धविश्वासका विरुद्ध बोल्न सुरु गरौँ, बोल्न ढिला नगरौँ। कार्यक्रम महिनामा आफ्नो प्रस्तुतिका लागि गायक कल्याण सिंह, गिटारमा सुमन स्थापित, सारङ्गीमा किरण नेपालीलाई निमन्त्रण गर्दै म बिदा माग्दछु। आगामी साता भेटौँला। नमस्कार। आज मेरो टोलमा हल्ला खल्ला थियो, सबैजना भन्दै थिए बोक्सी भेटियो। किताबमा पढेको, फिल्ममा हेरेको, किताबमा पढेको, फिल्ममा हेरेको, बोक्सी हेर्न मलाई पनि मन लाग्यो, तर त्यहाँ जान भने डर लाग्यो। आमाको पछि पछि लागेर पुगे त्यो ठाउँमा, एउटी बिचारी अबला थिए, बोक्सीको नाउँ लुगा च्यातिएको छ, जिउभरि निल्डा, आँखामा आँसु छ, छोप्न खोज्दैछिन् शरम। कोही उसलाई फोहर कोच्याउँदै थिए, कोही तातो चिम्टाले डाम्दै थिए। मान्छेहरूको भिड थियो, तर मानवता थिएन, तर मानवता थिएन।
सुनेको छु बोक्सीको आँखामा गो हुन्छ हातमा कालो जादु हुन्छ सुनेको छु बोक्सीको आँखामा गो हुन्छ हातमा कालो जादु हुन्छ तर उनी सबै सामु हात जोड्दै थिए सबै सामु कराएर गुहार माग्दै थिए कहिले होला हामीले छोड्ने अन्धविश्वासलाई दुखी गरिब बलालाई बोक्सी भन्नलाई किताबमा पढेको फिल्ममा हेरेको किताबमा पढेको फिल्ममा हेरेको बोक्सीको कुरा सबै झुठो लाग्यो त्यो त एउटा मान्छेको भ्रम लाग्यो द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabah, Utkrishta एवं विस्तारित. Supported by 2 PM noodles, life's awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.